रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। वैशाख 15 गतेसम्म लकडाउनको अवधि लम्ब्याउने सरकारको घोषणा। भारतसँगको सीमामा आवत जावत अनिश्चितकालका लागि बन्द। लकडाउनलाई जारी राखेसँगै कोरोना परीक्षणको दायरा बढाउन र नागरिकलाई ढाडस दिन सरकार चुक्यो। नेपालमा थप 2 जनामा कोभिड-19 संक्रमण पुष्टि। 6000 बढीको परीक्षण सम्पन्न। सांसदले पाउने बजेट कोरोना कोषमा राख्न संसदमा सहमति। अन्तर्राष्ट्रिय मुद्रा कोष IMFले कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि नेपाल सहित 25 मुलुकलाई तत्काल अनुदान उपलब्ध गराउने। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि भारतमा थप 19 दिन लकडाउन घोषणा। 20 अप्रिलबाट अत्यावश्यक गतिविधिका लागि मात्रै सशर्त छुट दिइने। र एसियन फुटबल महासंघ AFCद्वारा आगामी मे र जुनमा हुने भनिएका सबै फुटबल प्रतियोगिता स्थगित। नमस्कार, कान्तिपुर डायरीका साथमा इन्द्रलक्ष्मी र म पवन। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। गत चैत 11 गतेबाट शुरू भएको बन्दाबन्दी पटक पटक थप गर्दै सरकारले वैशाख 15 गतेसम्म पुर्याएको छ। आम जनताको स्वास्थ्यलाई ध्यानमा राख्दै बन्दाबन्दीको समय 3 पटकसम्म थप गरेको सरकारले जनताको दैनिकीलाई भने खासै प्राथमिकता दिएको देखिँदैन। लकडाउनलाई जारी राखेसँगै नागरिकको कोरोना परीक्षण र उनीहरूलाई ढाडस दिने काममा भने सरकार चुकेको भन्दै चिन्ता प्रकट हुन थालिसकेको छ। 2077 साल वैशाख 3 गते बुधबार मध्यरातसम्मको लागि नेपालभर लागू हुने गरी जारी गरिएको आदेश हाललाई मिति 2077 वैशाख 15 गते सोमबार मध्यरातसम्मका लागि नेपालभर लागू हुने गरी निरन्तरता दिने र सोको सूचना नेपाल राजपत्रमा अतिरिक्ताङ्कमा प्रकाशित गर्ने निर्णय भएको छ। सरकारले मंगलबार गरेका निर्णय सुनाउँदै सरकारका प्रवक्ता समेत रहेका अर्थ एवं संचार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवडा गत चैत 10 गते 17 गते 24 गते र मंगलबार बसेको मन्त्री परिषद बैठकले लकडाउन थप गर्ने निर्णय गरेको हो। कोरोनाले विश्व आक्रान्त बनाएको समय लकडाउनको समयावधि बढाउनु उचित नै हो, तर लकडाउन बढाउँदा सरकारले जनताको दैनिकीलाई विशेष ध्यान दिनुपर्छ। हुने खानेका लागि लकडाउनले खासै असर नपारे पनि हुँदा खानेका लागि भने पटक पटक थपिँदै गएको लकडाउनले चिन्ता पनि थप्दै गएको छ। विशेष गरी जनताको खाना, स्वास्थ्य र सुरक्षाको जिम्मा सरकारले लिनुपर्ने, त्यसमा सबैले सहयोग गर्नुपर्ने मानव अधिकार कर्मी सुदीप पाठकको तर्क छ। मानवाधिकारको दृष्टिले हामीले मूलभूत रूपमा स्वास्थ्य, त्यसपछि भोजन, दैनिक जीवनका आवश्यकताका कुराहरू, त्यसपछि शान्ति सुरक्षा, यी 3टा कुरालाई चाहिँ सरकारले नै गर्नुपर्छ। अहिलेको परिस्थितिमा मूलतः 3 कुरा तर त्यसका निमित्त सबैले मद्दत पुर्याउनुपर्छ। सरकारले लकडाउन थप गर्दै जाँदा संविधानमै भएको मानवाधिकार सम्बन्धी व्यवस्थालाई पनि ख्याल गर्नुपर्छ। मानवाधिकार कर्मी पाठक तिनै तहको सरकार बीच समन्वय गर्न पनि सुझाव दिनुहुन्छ। अनि यतातिर चाहिँ दैनिक जीवनको आवश्यकतालाई संकटमा नपारियोस्, त्यसलाई घर घरसम्म पुर्याउने परिपाटीको सम्बन्धमा सङ्घ प्रदेश र स्थानीय सरकार मिलेर काम गर्ने मोडालिटी बनाउने सम्बन्धमा र केही विशेष चाहिँ कार्यहरू सरकारले गर्नुपर्छ। श्रम मन्त्रीजीलाई, परराष्ट्र मन्त्रीजीलाई, आपूर्ति मन्त्रीजीलाई समेत हाम्रो सुझाव छ। मलाई लाग्छ यो 4वटा मन्त्रीजीहरूले नियमित चाहिँ एउटा नीति बनाएर अहिले काम गर्नुपर्छ। जनस्वास्थ्यका क्षेत्रमा लामो समयदेखि काम गर्दै आएका जनस्वास्थ्य वैज्ञानिक समीरमणि दीक्षितको भनाइ पनि पाठकको भन्दा फरक छैन। दैनिकीसँग जोडिएका सामग्री किन्न सरकारले निश्चित समय छुट्याउनु पर्ने ताकि सुरक्षाकर्मीको रुखो वचन जनताले सुन्न नपरोस् भन्ने उहाँको तर्क छ। लकडाउनका बेला पनि नागरिकको दैनिकी कष्टकर नहोस् भन्नेमा सरकारको ध्यान जान जरुरी रहेको उहाँ सुनाउनुहुन्छ। अहिलेलाई लकडाउन ठिक छ, अर्को 1 हप्तालाई ठिकै होला, ल पर्यो भने 2 हप्तालाई पर्यो भने गरिएला। तर एउटा देशले, विकासोन्मुख देश हामी जस्तो देशले 6 हप्ता लकडाउन खेप्यौं भने के हुन्छ हाम्रो हालत। प्लस त्यति मात्र होइन, अब मान्छेहरूलाई अहिले पो खानाको मात्र छ, भोलि आउने खानेकुरो पनि त कन्ट्रोल गर्नु थाल्छ नि त बोर्डरमा। लकडाउनको समयावधि थप गर्दै गएको सरकारले थप कडाई गर्ने बताउँदै आएको छ, तर पछिल्लो समय जनस्तरबाट लकडाउन कार्यान्वयन फितलो भएको देखिन्छ। कम जोखिमका क्षेत्रबाट लकडाउन खुकुलो गर्दै जाँदा आगामी दिनमा समस्या सिर्जना नहुने एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व प्रमुख बाबुराम मरासिनेको भनाइ छ। यो अहिले चाहिँ मुठी एकदम झन्डै मुठी एकदम टाइट कसिया छ। यो मुठी चाहिँ अब अलिकति बिस्तारै खोल्दै जानु पर्थ्यो कि, अब खोल्दै जाने यो विकमा अलिकति अर्को विकमा अलिकति गर्दै खोलेर अनि 2 हप्ता 3 हप्ता पछि चाहिँ अनि चाहिँ त्यो मुठी खोल्नु पर्थ्यो। अब के हुन्छ भने सरकारमाथि एकैचोटि चाहिँ अब 15 गतेसम्म त गयो, 16 गते पुरा नेपाल खुला गरिदियो भने चाहिँ
अनि चाहिँ धेरै समस्याहरू आउन सक्छ, नेपालमा धेरै झमेला आउन सक्छ। विश्वभर जस्तै छिमेकी मुलुकमा पनि कोरोना भाइरसको संक्रमण फैलिरहँदा त्यसको रोकथामका लागि लकडाउन उत्तम विकल्प हो। तर सरकारको अहिलेसम्मको तरिका हेर्दा लकडाउनले मात्रै कोरोना नेपालबाट भाग्छ भनेको जस्तो गरेको देखिन्छ। लकडाउनले मात्रै कोरोनामाथि विजय सम्भव छैन। यसले कोरोनाको संक्रमण फैलनबाट जोगाउने मात्र हो भन्ने बुझ्न जरुरी छ। लकडाउनका कारण उपलब्ध हुने कोरोना विरुद्धको युद्धको समयलाई खेर फाल्न हुँदैन, नत्र लकडाउन जति लम्ब्याए पनि त्यसले सोचे अनुसारको फल दिँदैन। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क हेर्दा लकडाउन गरेका देशहरूमा पनि कोरोना संक्रमण बढ़िरहेको छ। अझ हाम्रो जस्तो देश जहाँ खुल्ला सिमाना छ, हजारौं लाखौं मानिस अवैध बाटो प्रयोग गरेर समेत आइरहेका छन्। यस्तो देशमा लकडाउन गरेका छौं भनेर ढुक्क भएर बस्न झनै गाह्रो छ। लकडाउनको थपिएको 12 दिनलाई सरकारले पूर्ण रूपमा सदुपयोग गर्न सक्नुपर्छ। रेडियो कान्तिपुरका लागि बासु खड्का, काठमाडौँ। कान्तिपुर सविस्तार। पाटन अस्पतालको आइसोलेसन वार्डमा भर्ना गरिएका एकै परिवारका 3 जना मध्ये 2 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। अस्पताल भर्ना गरिएका मध्ये 58 वर्षीय छोरा र 81 वर्षीय आमामा पीसीआर परीक्षण गर्दा कोरोना संक्रमण रहेको पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता विकास देवकोटाले बताउनुभयो। दुईवटा संक्रमित व्यक्तिहरूको पनि हामीले कन्ट्याक्ट ट्रेसिङ चाहिँ सुरु गरिसकेका छौं। यसरी हाल संक्रमितको संख्या 16 पुगेको छ। एकजना निको भएर घर फर्किसक्नु भएको पहिलो केस हो भने बाँकी 15 केसको उपचार भइरहेको छ। उहाँहरू मध्ये 2 जना टेको अस्पतालमा, 2 जना अहिले पाटन अस्पतालमा, 2 जना धौलागिरी अस्पतालमा बागलुङको, त्यसै गरी सेती अस्पताल धनगढ़ीमा 5 जना र वीरगंजको नारायणी अस्पतालमा 4 जना उपचारको क्रममा हुनुहुन्छ। सबै उपचार गरिरहनुभएका व्यक्तिहरूको संक्रमितको स्वास्थ्य स्थिति सामान्य छ। उनीहरू पेप्सिकोला टाउन प्लानिङ स्थित सन सिटी अपार्टमेन्टको ब्लक ए को 15औं तलामा बस्दै आएका थिए। 81 वर्षीय आमा, 58 वर्षीय छोरा र 52 वर्षीय बुहारीलाई हिजो पाटन अस्पताल भर्ना गरिएको थियो। कागेश्वरी मनोहरा नगरपालिकाले हिजो मूलपानी स्थित नगर अस्पतालमा विदेशबाट आएका 36 जनाको परीक्षण गर्दा उनीहरू 3 जनाको रिपोर्टमा कोरोना भाइरसको संक्रमण देखिएको थियो। नगर प्रमुख कृष्णहरि थापाका अनुसार गत चैत 4 गते राति 1 बजे बेलायतबाट दोहा हुँदै काठमाडौँ आएर क्वारेन्टाइनमा बसेका 3 जनाको आरडीटी किटबाट गरिएको परीक्षणको नतिजा संक्रमित देखिएको थियो। पाटन अस्पताल भर्ना गरेका 3 जनाको स्वास्थ्य अहिले सामान्य छ। संक्रमणको कुनै लक्षण देखिएको छैन। सुरक्षा उच्च स्रोतका अनुसार उनीहरू चैत 4 मा कतार एयरलाइन्सको फ्लाइट नम्बर QR644 बाट काठमाडौँ अवतरण गरेका थिए। हालसम्म 6329 जनामा कोरोना संक्रमण परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। यसअघि मन्त्रालयको उच्च स्रोतले 3 जनामा संक्रमण पुष्टि भएको बताएको थियो। नियमित मिडिया ब्रिफिङका क्रममा 2 जनामा संक्रमण भएको सार्वजनिक पश्चात स्रोतले भन्यो। बिहानको रिपोर्टमा 3 जनामा संक्रमण देखिएको थियो। कसरी परिवर्तन भयो आफै दङ्ग छु। प्रतिनिधि सभामा निर्वाचित सांसदहरूले पाउने बजेट कोरोना भाइरस रोकथाम, नियन्त्रण तथा उपचार कोषमा राख्न संसदमा सहमति जुटेको छ। आज बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले सो निर्णय गरेको हो। सभामुख अग्निप्रसाद सापकोटाले स्थानीय पूर्वाधार विकास कार्यक्रम अन्तर्गतको चालू आर्थिक वर्षको खर्च हुन बाँकी रकम र आगामी आर्थिक वर्ष 2077-78 को रकम कोरोना कोषमा राख्ने बारे सहमति भएको जानकारी सरकारलाई गराउने निर्णय बैठकले गरेको संसद सचिवालयले जनाएको छ। प्रतिनिधि सभामा निर्वाचित 165 जनालाई चालू आर्थिक वर्षमा 6 करोड़को दरले छुट्याइएको थियो। सो रकम करिब 10 अर्ब हुन्छ। कोभिड-19 को जोखिम बढ़दै गएपछि सांसद विकास कोषको सो रकम कोरोना कोषमा राख्नुपर्ने आवाज उठ्दै आएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। सरकारले लकडाउनको समयावधि 12 दिन थप्दै वैशाख 15 गतेसम्म पुर्याएको छ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड-19 को संक्रमण रोक्नका लागि चैत 11 गतेबाट थालिएको लकडाउन तेस्रो पटक बढाउने निर्णय सरकारले गरेको हो। नेपालका अन्तर्राष्ट्रिय सीमानामा रहेका नेपाल प्रवेश गर्ने सबै प्रवेश बिन्दु र खुला सीमानाका जुनसुकै स्थानबाट हुन सक्ने यात्रुहरूको आवागमन 2077 वैशाख 3 गते बुधबार मध्यरातसम्मका लागि नेपालले अन्तर्राष्ट्रिय सीमानामा रहेका सबै प्रवेश गर्ने सबै प्रवेश बिन्दु र खुला सीमानाका जुनसुकै स्थानबाट हुन सक्ने यात्रुहरूको आवागमन स्थगित गर्ने गरी निरन्तरता दिने तर मालसामानको ढुवानीलाई यथावत राख्ने, यो आदेश पालना नगरी अनधिकृत रूपमा सीमा क्षेत्रबाट प्रवेश गर्ने
व्यक्तिहरूलाई अर्थात् नेपालमा प्रवेश गरेका विदेशीहरूलाई स्थानीय प्रशासनलाई सूचना जानकारी नदिइकन लुकाइएको पाएमा त्यस्ता व्यक्तिहरू समेतलाई नेपालको प्रचलित कानून बमोजिम कारबाही गर्ने। एक साताका लागि लकडाउन घोषणा गरिए पनि संक्रमित थपिँदै गएपछि सरकारले बढाउँदै लगेको छ। नेपालमा हालसम्म 16 जनामा कोरोना संक्रमण देखिएको छ। त्यस्तै लकडाउनका कारण फँसेका र काम नहुँदा अलपत्र परेकालाई राजधानीबाट आफ्ना घर जान दिने कि भन्ने विषयमा पनि आजको मन्त्री परिषदको बैठकमा छलफल भएको थियो। काभ्रेमा वैदेशिक रोजगारीबाट फर्केका 2 युवामा गरिएको र्यापिड टेस्टमा कोरोनाको संक्रमण देखिएको छ। संक्रमण देखिएपछि बेथानचोक गाउँपालिका र मण्डनदेवपुर नगरपालिकाका ती युवालाई धुलीखेल अस्पतालमा आइसोलेसनमा राखिएको छ। उनीहरूको स्वाबको नमूना संकलन गरी पीसीआर परीक्षण गर्ने तयारी गरेको स्वास्थ्य कार्यालय काभ्रेले जनाएको छ। बेथानचोक 5 का ती युवा चैत्र 9 गते भारतबाट स्वदेश फर्किएका थिए। मण्डनदेवपुर नगरपालिका 3 का 23 वर्षीय ती युवा चैत 7 गते दुबईबाट फर्किएका थिए। नगरपालिकाले तयार गरेको क्वारेन्टाइनमा 22 दिन बसेर उनी घर गएका थिए। उनीहरूको सम्पर्कमा आएकालाई पनि क्वारेन्टाइनमा राखिएको छ। चैत 1 गतेदेखि विभिन्न मितिमा स्वदेश फर्किएका जिल्लाका 251 जनाको द्रुत परीक्षण भइरहेको स्वास्थ्य कार्यालय काभ्रेका वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर नरेन्द्र कुमार झाले जानकारी दिनुभयो। बलात्कारको आरोपमा 3 जनालाई जिल्ला अदालत मकवानपुरले पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको छ। जिल्ला न्यायाधीश सीता शर्मा अधिकारीको आज बसेको इजलासले 18 वर्षीय छोरीलाई बलात्कार गरेको आरोपमा बाबुलाई थुनामा राख्ने आदेश दिएको हो। हेटौडा उपमहानगरपालिका 7 का 42 वर्षीय बाबुले छोरीलाई पटक पटक बलात्कार गर्दै आएका थिए। पीड़ित किशोरीले दिएको उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय हेटौडामा गत फागुन 24 गते प्रहरीले उनलाई पक्राउ गरेको थियो। यस्तै भाउजूलाई बलात्कार गरेको आरोपमा पक्राउ परेका देवरलाई जिल्ला न्यायाधीश कमलराज विष्टको आज बसेको इजलासले पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको छ। थाहा नगरपालिकाका 41 वर्षीय देवरले 54 वर्षीय भाउजूलाई गत चैत 13 गते घरमा नै बलात्कार गरेका थिए। यसैबीच बालिका बलात्कारको आरोपमा जिल्ला न्यायाधीश सीता शर्मा अधिकारीको यसलाई पुनः सुन्नुहोस्। बलात्कारको आरोपमा 15 वर्षीय बालिकालाई बलात्कार गर्ने 26 वर्षीय विनोद हुमागाईलाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको हो। विदेशमा रहेका 77% नेपालीले स्वदेश फर्किने इच्छा देखाएका छन्। गैर आवासीय नेपाली संघ एनआरएनएले गत आइतबारबाट शुरू गरेको 24 घण्टा हेल्पलाइन फोन गर्ने मध्येका 77%ले नेपाल फर्किन चाहेको र त्यसको लागि आवश्यक प्रबन्ध गरिदिन आग्रह गरेका हुन्। 11%ले विदेश जानका लागि आवश्यक प्रक्रिया पूरा गरिदिन पनि आग्रह गरेका छन् जो नेपालमा छन्। अन्य समस्या हुनेमा 12% गैर आवासीय नेपाली छन्। गैर आवासीय नेपाली संघका महासचिव डाक्टर हेमराज शर्माका अनुसार संघमा प्राप्त फोन कलका आधारमा सबैभन्दा धेरै 25% मध्य पूर्वका गैर आवासीय नेपालीले नेपाल फर्किन चाहेका छन्। त्यहाँका नेपालीको जागिर छुटेको वा कम्पनीबाट राजीनामा दिएर नेपाल आउनको लागि तयारी अवस्थामा रहेको देखिएको एनआरएनएले जनाएको छ। संघलाई प्राप्त टेलिफोन मध्ये भारतको मुम्बई, हैदराबाद, नैनीताल, हरियाणा, नयाँ दिल्लीमा नेपालीको ठूलो समूह खान बस्न समेत नपाएर अलपत्र परेको गुनासो गरेको महासचिव शर्माले जानकारी दिनुभयो। अब केही समाचार संक्षेपमा। ललितपुर महानगरपालिकाले विदेशबाट फर्केर आएका र नेपाल बसाई 30 दिन ननागेका 108 जनाको आज कोभिड-19 को र्यापिड किट परीक्षणबाट स्वास्थ्य जाँच गरेको छ। लगन खेल र जाउलो खेलमा राखेर गरिएको परीक्षणमा सबैमा नेगेटिभ देखिएको महानगरले जनाएको छ। कोरोना भाइरस अवस्थाको समाचार सम्प्रेषणमा सक्रिय धनकुटाका विभिन्न मिडिया हाउसलाई उद्योग वाणिज्य संघ धनकुटाले सुरक्षित सामग्री प्रदान गरेको छ। प्रदेश 5 का विभिन्न स्थानमा क्वारेन्टिनमा बसेका 885 जनाको र्यापिड डायग्नोस्टिक टेस्ट आरडीटी किटबाट कोरोना भाइरसको परीक्षण गरिएको छ। परीक्षणमा सबैको नेगेटिभ रिपोर्ट आएपछि क्वारेन्टाइनबाट होम क्वारेन्टाइनमा बस्ने गरी घर पठाइएको छ। कोरोना बारे गलत अफवाह फैलाउने एकजनालाई प्रहरीले आज दाङको घोराईमा पक्राउ गरेको छ। घोराई उपमहानगरपालिका 15 का 28 वर्षीय दीपक नेउपानेले आफ्नो फेसबुक स्ट्याटसमा दाङमा पनि एकजना कोरोना संक्रमित भेटिएको भन्ने गलत सूचना पोस्ट गरी जनमानसमा डर त्रास फैलाउने काम गरेको उजुरीको आधारमा प्रहरीले उनलाई पक्राउ गरेका हुन्। रौतहटको ईशानाथ नगरपालिकाको औरैया स्थित जनता माविमा स्थापना गरेको
क्वारेन्टाइनबाट स्वाब टेस्ट नै नगरी 11 जनालाई घर पठाइएको खुलेको छ। स्वास्थ्य मन्त्रालयले कोभिड-19 संक्रमण पुष्टि गरेको 19 वर्षीय युवक बसेकै क्वारेन्टाइनबाट चैत 27 गते उनीहरूलाई बिना टेस्ट छाडिएको थियो। पर्सा स्थित नारायणी अस्पतालमा कोरोना संक्रमितको उपचार शुरू भए लगतै अस्पतालका चिकित्सक तथा स्वास्थ्य कर्मीहरू क्वारेन्टाइनमा बस्न शुरू गरेका हुन्। उनीहरूमध्ये धेरै वीरगञ्ज आदर्श नगर स्थित कन्ट्री इन होटलमा चिकित्सक, नर्स तथा पारामेडिकल स्टाफ समेत गरी 10 जनाको समूह बसिरहेको नारायणी अस्पतालका चिकित्सक उदय नारायण सिंहले जानकारी दिनुभयो। प्युठानमा क्वारेन्टिनमा बसेका 50 जनाको र्यापिड डायग्नोस्टिक टेस्ट आरडीटी गरी सबैलाई घर पठाइएको छ। एरावती गाउँपालिका 2 बरौलाको क्वारेन्टाइनमा बसेका 16 जना र स्वर्गदरी नगरपालिकाको क्वारेन्टिनमा बसेका 34 जनाको आरडीटी परीक्षणमा रिपोर्ट नेगेटिभ देखिएपछि घर पठाइएको जिल्ला स्वास्थ्य कार्यालय प्युठानका प्रमुख विशाल सुवेदीले बताउनुभयो। सुनसरीको इटहरी उपमहानगरपालिका स्थित इटहरी अस्पतालमा आजदेखि कोरोना भाइरसको द्रुत परीक्षण आरडीटी टेस्ट शुरू भएको छ। इटहरी अस्पतालका इमर्जेन्सी इन्चार्ज रामकुमार धमलाका अनुसार पहिलो चरणमा विदेशबाट इटहरी आएका व्यक्तिहरूको आरडीटी टेस्ट शुरू गरिएको हो। गोरखाको शहीद लखन गाउँपालिकाले कोभिड-19 लाई लक्षित गरेर दिइने खाद्यान्न सहयोग नलिने निर्णय गरेको छ। विपन्न तथा असहाय घर परिवारलाई दिइने खाद्यान्न सहयोग तत्कालका लागि नलिने कार्यपालिकाको बैठकबाट निर्णय भएको गाउँपालिकाका अध्यक्ष रमेश थापाले बताउनुभयो। लुकीछिपी आएका भारतीय व्यापारीहरूको कारण कोरोना भाइरस संक्रमण फैलन सक्ने भएकाले धरानको कृषि उपज बजार एक साताका लागि पूरै बन्द गर्ने निर्णय भएको छ। धरान 13 स्थित कृषि उपज बजार व्यवस्थापन समिति र धरान उपमहानगरपालिकाले तत्कालका लागि कृषि बजार बन्द गर्ने निर्णय गरेको हो। कैलालीको कोरोना संक्रमित महिलासँगै यात्रा गरेका दाङका 2 जना र उनीहरूका परिवारका सदस्य सहित 11 जनालाई बेलझुण्डी स्थित कोरोना विशेष अस्पतालको आइसोलेसनमा राखिएको छ। वीरगञ्जबाट सँगै आएका राप्ती गाउँपालिकाका 1 जना र उनका परिवारका 4 सदस्य तथा सँगै आएका घोराईका 1 जना र उनका परिवारका 5 सदस्य गरी 11 जनालाई आइसोलेसनमा राखिएको हो। र कोरोना रोकथाम तथा नियन्त्रणको लागि कर्णाली प्रदेश सरकारले स्थापना गरेको विपद व्यवस्थापन कोषमा आज 23 लाख रुपियाँ जम्मा भएको छ। कर्णाली प्रदेश निर्माण व्यवसायी महासंघले 13 लाख रुपियाँ र सानिमा विकास बैंकले 10 लाख रुपियाँ जम्मा गरेका हुन्। कान्तिपुर डायरीमा अब संखुवा सभा डायरीको पालो। संखुवा सभा डायरीमा दिपेन्द्र साक्यको नमस्कार। जिल्ला प्रहरी कार्यालय संखुवा सभाले लकडाउन उल्लङ्घन गर्ने 83 जनालाई कारबाही गरेको छ। जिल्ला प्रहरी कार्यालयका निरीक्षक सन्तोष राईका अनुसार आज लकडाउनको व्यवस्था गर्दै बिना काम बजार डुल्ने 83 जनालाई कारबाही गरिएको हो। उनीहरूलाई प्रहरीले कोरोना भाइरस सम्बन्धी 2 घण्टा जनचेतनामूलक सन्देश दिएर छोडेको प्रहरीले जनाएको छ। जिल्ला अस्पताल संखुवासभामा कोरोनाको र्यापिड टेस्ट शुरू भएको छ। कोरोना भाइरस कोभिड-19 को रोकथामका लागि प्रदेश 1 सरकारले शुरुआत गरेको र्यापिड टेस्ट सदरमुकाम खातबारीमा पनि शुरू गरिएको हो। प्रदेशको सामाजिक विकास मन्त्रालयले पहाडी जिल्लाका संखुवासभा, दनकुटा, तेर्तुम, भोजपुर र 5 थरमा र्यापिड टेस्ट पठाएको स्वास्थ्य कार्यालयका सूचना अधिकारी रोशन श्रेष्ठले बताउनुभयो। संखुवासभाको जिल्ला कारागार खातबारीका कैदीबन्दीहरूले बाहिरबाट ल्याएका कैदीबन्दीलाई क्वारेन्टाइनमा राख्न माग गरेका छन्। केही दिन अघि एक कैदीबन्दी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानबाट उपचार गराएर खातबारी कारागार फर्किएका थिए। उनी फर्किएपछि भित्र रहेका कैदीबन्दीले क्वारेन्टाइनमा राख्न कारागार प्रशासनसँग माग राख्दै कारागार व्यवस्थापन विभाग काठमाडौँलाई ध्यानाकर्षण गराएका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट ल्याएका कैदीमा कोरोना भाइरस हुन सक्ने डरले उनलाई छुट्टै राखिएको छ। संखुवासभाका राजनीतिक दलले राहत वितरण तथा स्वास्थ्य सामग्री वितरणलाई पारदर्शी बनाउन जिल्ला, नगर, गाउँपालिका र वडा स्तरसम्म सर्वदलीय समिति गठन गरेका छन्। कोरोना भाइरस कोभिड-19 को संक्रमण फैलिन नदिन राहत वितरण तथा स्वास्थ्य सामग्री वितरणलाई पारदर्शी बनाउन जिल्ला, नगर, गाउँपालिका र वडा स्तरसम्म सर्वदलीय समिति गठन गरिएको नेकपाका अध्यक्ष हेमराज घिमिरेले बताउनुभयो। हवस् त संखुवासभा डायरी आजलाई यति नै। दिपेन्द्र साक्की बिदा माग्छु। नमस्कार। दिपेन्द्र साक्यको संखुवासभा डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि नेपाल सहित 25 मुलुकलाई तत्काल अनुदान उपलब्ध गराउने भएको छ। आईएमएफको कार्यकारी संचालक समितिको बैठकले निम्न आय भएका 25 मुलुकलाई अनुदान उपलब्ध गराउने निर्णय गरेको आईएमएफकी महानिर्देशक क्रिस्टिलिना जर्जिभाले प्रेस विज्ञप्ति मार्फत जानकारी दिनुभएको हो। आईएमएफको विपद न्यूनीकरण तथा राहत कोष सीसीआर
IFT मार्फत नेपाल सहितका 25 देशलाई अनुदान रकम उपलब्ध गराउन लागि हो। अनुदान रकम सम्बन्धित मुलुकले उसलाई शर्त अनुसार तिर्नुपर्ने ऋणको किस्ता भुक्तानीको लागि परिचालन हुने विज्ञप्तिमा उल्लेख छ। कोषमा अहिले 500 मिलियन अमेरिकी डलर जम्मा भएको र यसका जापान, बेलायत, चीन, नेदरल्याण्ड्स लगायतका देश प्रमुख दाता रहेको पनि बताइएको छ। घर, मोटर, कल कारखाना र अन्य सम्पूर्ण निर्जीवन बीमा सेवा सुविधाको लागि सानिमा जेनरल इन्स्योरेन्स, निरन्तर सेवा, निर्धक्क साथ। अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना भाइरस संक्रमितको संख्या विश्वभर 19,38,863 पुगेको छ। 1,20,871 जनाको संक्रमणकै कारण ज्यान गएको छ। 4,59,427 जना पूर्ण रूपमा संक्रमण मुक्त भइसकेका छन्। ज्यान गुमाउने तथा संक्रमितको संख्याका आधारमा विश्वमै अगाडि रहेको अमेरिकामा 5,87,173 संक्रमित पुगेका छन्। 23,644 जनाले ज्यान गुमाएका छन्। इटलीमा ज्यान गुमाउनेको संख्या 20,465 पुगेको छ। त्यहाँ 1,59,516 जना संक्रमित पुगेका छन्। स्पेनमा 1,70,079 जना संक्रमित पुग्दा 17,756 जनाले ज्यान गुमाएका छन्। नयाँ संक्रमितको संख्यामा केही कमी आउन थालेपछि अस्ट्रिया र इटलीले लकडाउन केही खुकुलो पार्दै पसलहरू खोल्न अनुमति दिएका छन्। भारतमा थप 19 दिनका लागि लकडाउन गरिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहान राष्ट्रका नाममा सम्बोधन गर्दै 3 मेसम्म लकडाउन बढाउने घोषणा गर्नुभएको हो। गत 24 मार्चमा घोषणा गरिएको पहिलो चरणको लकडाउन आज मध्यराती सकिँदैछ। विभिन्न राज्यसँगको राय सुझावहरूलाई ध्यानमा राख्दै भारतमा लकडाउनलाई 3 मेसम्म बढाउने निर्णय गरिएको मोदीले बताउनुभयो। उहाँले लकडाउनलाई इमानदारीतापूर्वक लागू गर्न जनतालाई आग्रह समेत गर्नुभएको छ। मोदीले ज्येष्ठ नागरिकको ख्याल राख्न, सामाजिक दूरी कायम राख्न, रोग प्रतिरोधात्मक शक्ति बढाउने किसिमको खानपान र व्यायाम गर्न, स्वास्थ्य र सुरक्षाकर्मीलाई सहयोग पुर्याउन जनतासँग अपील गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। यसैबीच फ्रान्सले पनि कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि मे 11 तारिकसम्म लकडाउन लम्ब्याएको छ। अब खेल प्रसंग। एसियन फुटबल महासंघ एएफसीले आगामी मे र जुनमा हुने भनिएका सबै फुटबल प्रतियोगिताहरू स्थगित गरेको छ। कोरोना भाइरसको संक्रमणको क्रम नघटेपछि एएफसीले दोस्रो पटक प्रतियोगिताको मिति सारेको हो। एसियाका प्राय सबै देशले एकबाट अर्को देशमा जान प्रतिबन्ध गरेकाले एएफसीले खेलाडी र दर्शकको स्वास्थ्यलाई ध्यानमा राखेर 2 महिनाका लागि तय प्रतियोगिताहरू सारेको हो। यसअघि पनि मार्च र अप्रिल महिनामा हुने भनिएको सबै प्रतियोगिता एएफसीले सारेको थियो। एएफसीले भारतको राजधानी नयाँ दिल्ली, कतारको दोहा, यूएई को दुबई र मलेसियाको क्वालालम्पुरमा भिडियो कन्फरेन्स मार्फत बैठक गरेर सो निर्णय लिएको थियो। सोही निर्णयपछि नेपालमा हुने भनिएका चाइनिज ताइपे र अस्ट्रेलियासँगको विश्वकप क्षणको होम म्याच पनि स्थगित भएको थियो। अहिले स्थगित भएका प्रतियोगिताका लागि अर्को विकल्पका रूपमा नयाँ मिति तोक्ने एएफसीले बताएको छ। उसका लागि सन् 2020 को एएफसी च्याम्पियन्स लीग र एएफसी कपको समूह चरणका खेलहरू गर्न ठूलो चुनौती छ। यसका साथै एएफसीले सबै फुटबल संघलाई पनि कठिन परिस्थितिमा संयमित भएर र नकारात्मक कदम नउठाउन आग्रह गरेको छ। प्रशिक्षक मेघराज केसीले अब ए डिभिजन क्लब नहेर्ने निर्णय गरेका छन्। ए डिभिजन क्लब रुसलान 3 स्टारसँगको अनुबन्ध दोस्रो पटक सकिएसँगै उनी कुनै पनि ए डिभिजन क्लब नहेर्ने निर्णयमा पुगेका हुन्। 3 स्टारमा पछिल्लो समय उनले 4 वर्ष बिताए। 3 स्टार र त्रिभुवन आर्मी क्लबका प्रशिक्षक रहँदा घरेलु फुटबलका अधिकांश नकआउट प्रतियोगिता जिते पनि ए डिभिजन लीग भने उनले जित्न सकेनन्। नयाँ प्रशिक्षकलाई मौका दिनका लागि आफूले यस्तो निर्णय गरेको केसीले बताए। 2 दशक भन्दा बढी फुटबलमा बिताएका अब क्लबमा समेत नहुने योजनामा छन्। 2055 सालमा एन्फा एकाडेमीमा प्रशिक्षकका रूपमा प्रशिक्षण शुरू गरेका केसीले राष्ट्रिय फुटबल टोलीमा ग्राम रोबर्ट्स प्रशिक्षक छँदा सहायक प्रशिक्षकको अनुभव समेत बटुलेका थिए। 14 वर्ष मुनि र गत वर्ष उनले 19 वर्ष मुनिको नेपाली टोलीको प्रशिक्षकको भूमिका पनि निर्वाह गरेका थिए। जाँदा मुख्य प्रसंग पुनः एकपटक। वैशाख 15 सम्म लकडाउनको अवधि लम्ब्याउने सरकारको घोषणा। भारतसँगको सीमामा आवत जावत अनिश्चितकालका लागि बन्द। लकडाउनलाई जारी राखेसँगै कोरोना परीक्षणको दायरा बढाउन र नागरिकलाई ढाडस दिन सरकार चुक्यो। नेपालमा थप 2 जनामा कोभिड-19 संक्रमित पुष्टि। 6000 बढीको परीक्षण सम्पन्न। सांसदले पाउने बजेट कोरोना कोषमा राख्न संसदमा सहमति। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि नेपाल सहित 25 मुलुकलाई तत्काल अनुदान उपलब्ध गराउने।
कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि भारतमा थप 19 दिन लकडाउन घोषणा। 20 अप्रिलबाट अत्यावश्यक गतिविधिका लागि मात्रै सशर्त छुट दिइने। र एसियन फुटबल महासंघ AFC द्वारा आगामी मे र जुनमा हुने भनिएका सबै फुटबल प्रतियोगिता स्थगित। हवस् साथै कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौं। तबसम्मका लागि इन्द्रलक्ष्मी र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।